स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुने च्यानलमा। म आज हजुरहरु सामु उनको डल बनाउने तरिका लिएर उपस्थित भइसके। यो एकदम सजिलो छ। हजुरलाई मैले आज कसरी बनाउँछु सिकाउँदै छु। आजको यो भिडियो हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। यदि हजुरहरु भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्दै म आजको नयाँ श्रृंखला सुरु गर्छु। यहाँनिर मैले 4-5 वटा सामान राखेकी छु। यो मेरो तयार भइसकेको डल हो। अब मैले हजुरलाई सिकाउँदै छु। यो मसिनो टुप्पो लागेको धागा हो। मैले रातो र सेतो धागो लिएकी छु। अनि मसँगै कैंची पनि छ अनि सियो पनि छ। सियोमा मैले कालो धागो राखेकी छु। अनि यो मैले एक्सरे कागज काटेर यो सामान बनाउनको लागि एकदम सजिलो हुन्छ। त्यसैले मैले यो एक्सरेलाई काटेर मलाई आवश्यक पर्ने यति बनाएकी छु। यदि हजुरहरुले एक्सरे कागज छैन भने पनि कुनै सामानको गट्टामा पनि बनाउन सक्नुहुन्छ। हातमा भन्दा यसमा बनाउन अति सजिलो हुन्छ। अब मैले सर्वप्रथम यसलाई बेर्छु। मैले यति नै बेरेर यसलाई चुडाउँछु। यसरी चुडाइसकेपछि यसलाई यो साइडबाट मैले निकाल्छु। यसरी यो साइडबाट मैले निकालिसकेपछि यस्तो बनेको छ। यसलाई मैले ठिक बीच भागबाट धागोले बान्छु। यसरी ठिक बीच भागबाट धागोले एकदम कसेर बान्नुस्। यति बानिसकेपछि यसलाई अब छेउछेउमा काट्नु पर्ने हुन्छ। यो पट्टिबाट काट्ने अनि यो पट्टिबाट पनि काट्ने। यसरी काटिसकेपछि अब यसलाई यसरी यस्तो बनाउनुस्। यस्तो बनाइसकेपछि अब जुनसुकै ठाउँबाट बिच भागबाट फेरि यसलाई
दुई भागमा बाड्नुहोस्। यसरी म यहीँनिरबाट बाड्छु। बराबर हुने गरी बाड्नुहोस् यसलाई दुई भागमा। यसरी दुई भागमा बाडिसकेपछि यसरी दुई भागमा बाडिसकेपछि अब यो माथिल्लो भागलाई फेरि यसरी बाड्नु पर्ने हुन्छ। यसलाई पनि पहिले यसको रातो भागलाई बनाऊ। यो रातो भागलाई फेरि यसरी नै बनाउँछु मैले। सेतो भाग भन्दा म अलि थोरै बनाउँछु। यति बनाइसकेपछि मैले यसलाई यहीँनिर एक ठाउँबाट चुडाउँछु। यसरी चुडाइसकेपछि यसलाई यो जुन यो बिचमा यसरी फटाइएको छ यसमा राख्छु म। यसरी यसमा राखिसकेपछि अब यो माथिल्लो भागकोलाई बान्नु पर्ने हुन्छ। म यसलाई बान्छु फेरि। यति जति धागोले काटेर यो जुन यो भागको माथिल्लो भागको यसरी फर्काएर यसलाई फेरि बान्नुहोस् यहीँनिरै। यसरी यो भाग पनि कसेर बान्नुहोस्। पछाडिपट्टिबाट बाँधिदिनुहोस्। यति भइसकेपछि अब यो भागमा आँखा बनाउनु पर्ने हुन्छ अनि मुख बनाउनु पर्ने हुन्छ। यसरी हेर्नुस् यति भइसकेको छ। अब यहाँनिर यो सिंहले आँखा बनाइदिनुहोस्। कालो कलरको धागोले बनाउनुहोला।
सेतो कलरमा कालो कलरले बनाउँदा देखिन्छ, त्यही भएर यसलाई एकदम टाइट नबनाउनु होला। यति नै लुज लुज बनाएर बनाइदिनुस्। यसरी आँखा तयार भइसकेपछि अब अर्को पट्टिको पनि त्यसरी नै बनाउनुस्। यसरी धेरै नकस्नु होला। यति बनाइसकेपछि अब यसको बीच भागबाट यसरी यहाँ तलबाट सियो राखेर यहीँनिरबाट योपट्टि राख्नुस्। यसलाई पनि धेरै टाइट नगर्नुस्, यति नै बनाउनुस्। अनि पछाडिपट्टिबाट यसलाई यसरी गाँठा पारिदिनुस्। यति भइसकेपछि अब यो पछाडिपट्टिको यो डोरी पनि काट्ने। अनि यसलाई हल्का लामो गरेर काट्नुस्। यसरी केही छट्के गरेर काट्नुपर्छ। हेर्नुस्, यसरी धागाबाट राम्रो डल बनाउन सकिन्छ। यसरी नै बनाउनुला। यो मेरो 2वटा जोडी बनिसक्यो। हजुरहरूलाई मेरो आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि अवश्य सब्स्क्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर यदि हजुरहरूलाई भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनुहोला भन्दै म छुटिन्छु। नमस्ते।